नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको डाटा राख्न गइरहेको छु जुन यस प्रकार छ। टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 88,558 88,558 पुगेको छ भने टोटल एक्टिभ केसेस बढेर अहिले हाम्रो 536 पुगेको छ। टोटल रिकभरी भएको केसेस 6,023 6023 टोटल डेथ्स 136 मा छ हामी भने आउट माइग्रेटेड 151 151 पुगेको छ। र यसरी नै टोटल कन्फर्म केसेस आजसम्म डे 1 देखिको 6,846 6,846 पुगेको छ। आइसियुमा अहिले एसटिएनएम भने कोही एडमिट छैन र होम आइसोलेसनको लागि टोटल 6 जना डिस्चार्ज भएको छ। यो जो होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ उहाँले घरमा पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईको अहिले एसटिएनएममा 53 जना एडमिट छ भने हाम्रो मंगन डिस्ट्रिक्ट हस्पिटल 2 जना एडमिट रहेछ तपाईको र 55 जना 55 जना टोटल अहिले हस्पिटलमा एडमिट छ। र घरदेखि पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गरेर निको भएर 2 जना डिस्चार्ज हुनु भएको छ। र एक दिनमा तपाईलाई कति टेस्ट भएछ भनेर भन्नु पर्दा फेरि 447 447 वटा टोटल टेस्ट भएको छ। र आरटीपीसीआर मा 317 वटा टेस्ट भयो। यो तपाईको मा 25 जना पोजिटिभ 25 पोजिटिभ देख्छ हामीले। टुनेटमा कोही छैन। र्यापिड एन्टिजेन टेस्टमा 130 जनाले टेस्ट गर्दा 25 जना पोजिटिभ आएको छ। यसो गर्दा आज हाम्रोमा न्यू पोजिटिभ टोटल 50 जना हामीले देखिँदैछ 50। सो आउट अफ दिस ईस्टमा 31 वटा केसेस छ भने वेस्टबाट 16 साउथबाट 2टा अनि नर्थबाट एउटा। र तपाईहरुको अगाडि म उहाँहरुको डिटेल्स राख्न चाहन्छु। र आरटीपीसीआर जो टेस्ट पोजिटिभ आउनु भएको छ एकजना माखा निवासी, एकजना सामदुङ निवासी, एकजना डीपीएच क्वार्टरको हुनुहुन्छ भने 3 जना तादुङ बिलो सरस्वती मन्दिर, एकजना चानबारी, एकजना डेभलपमेन्ट एरिया, एकजना फेरि तपाईको मार्चक, अर्को एकजना तपाईको आउनु भएको छ बिलो पुलिस हेडक्वार्टर हाम्रो चौचुकपुरिया, एकजना बिलो होटल हिलटप पानी हाउस, ग्रेफको चानबारी क्याम्पबाट पोजिटिभ आउनु भएको छ र त्यहाँ अलरेडी एउटा क्वारेन्टाइन जोन बनाएको छ त्यहाँनिर भयो। 2 जना तादुङ निवासी छ भने 2 जना तपाईको तादुङ नियर ग्रिन्डल स्कुल, एकजना सिच्चे सुहिम कलोनी नियर लेमन ट्री होटल, एकजना तपाईको प्राइमेरी कन्ट्याक्ट अस्ति आगेथङबाट पोजिटिभ आउनु भएको छ नियर मेडिकल शप भनेर उहाँको हुनुहुन्छ, एकजना लोवर बुर्तुक नियर डाइट अफिस, एकजना रानीपुल निवासी भने एकजना सिच्चेको नियर न्यू एसटिएनएम बाट पोजिटिभ आउनु भएको छ। र एकजना अप्पर स्यारी नियर रोयल प्लाजा, एकजना तपाईको रुरल इस्टबाट जुन पोजिटिभ आएको छ, एकजना बागेखोला, एकजना मामरिङ, एकजना अगामलकबाट आएको छ। अनि ऱ्याटको कुरा गर्नु पर्दा फेरि यो वेस्ट सिक्किमबाट आएको म तपाईलाई राख्दैछु अगाडि। एकजना गेरेदाङ वेस्ट, एकजना याङग्रिगाङ वेस्ट, एकजना योक्सम, फेरि अर्को याङग्रिगाङ वेस्ट, 2 जना गेजिङ, एकजना अप्पर थाम्बुङ, एकजना दोस्ताङ योक्सम, 2 जना डिस्ट्रिक्ट हस्पिटल गेजिङका क्वार्टरबाट 2 जना हाम्रो हेल्थ केयर वर्कर हुनुहुन्छ अनि एकजना नाम्बु, एकजना थिङलिङ, फेरि 4 जना गेरेदाङबाट यो भयो वेस्टको। र साउथको फेरि तपाईहरुको अगाडि पोजिटिभ ऱ्याटमा आएको राख्नु पर्दा एकजना मिखोला लोअर कोप्चे बिलो हर्टिकल्चर अफिस, एकजना नियर होसाना स्कुल बिकमत सीआरएस बाट आएको छ, एकजना छ कोलकाता तपाईको जदवपुरको हुनुहुन्छ र उहाँ हिजो यहाँ आउनु भएर गान्तोकमा उहाँको कुनै टेस्ट नहुँदा फेरि होटलले उहाँलाई टेस्ट लिएर आउनु भनेर भनेको रहेछ र भन्दा फेरि उहाँ मणिपालमा टेस्ट गर्न जानु भएछ। तुरन्तै त्यहीबाट नै उहाँ बाहिर फेरि कोलकाता वापस जानु भएछ। एकजना 6 माइल नियर पेट्रोल पम्प, एकजना पानी हाउस नियर मन्दिर भनेर एड्रेस दिनु भएको छ भने अब तपाईको फेरि हिजो ऱ्याट टेस्ट चाहिँ तपाईको एकजना रम्फूमा अनि 2 जना पाक्किङ एयरपोर्टमा भएको थियो, एकजना चाहिँ साङ पियोङको हुनुहुन्छ उहाँ रम्फूमा टेस्ट गरेको थियो भने पाक्किङ एयरपोर्टमा टेस्ट भएकोमा एकजना पाक्किङ बजार निवासी अनि एकजना स्वास्तिक बुर्तुकमा नियर इन्डिया बैंक निवासी हुनुहुन्छ र एकजना तपाईको नर्थबाट टेस्ट आएको छ उहाँको एड्रेस बिहार भनेर दिएको छ र उहाँ पनि टोटल यो तपाईको क्वारेन्टाइनमा राखेको छ उहाँको। र यो भयो तपाईको 50 जना जो हाम्रो आरटीपीसीआर मा 25 अनि ऱ्याटमा 25 जना पोजिटिभ आएको छ। यसको आँकडा यहाँ कम्प्लिट हुन्छ। र तपाईहरुको अगाडि म फेरि भ्याक्सिनको डिटेल्स राख्न चाहन्छु। हिजो भ्याक्सिन एक डोज फर्स्ट डोज लाग्नेहरू 1959 जनाले पाएको छ भने 1533 1533 सेकेन्ड डोज पाएको छ। यसो गर्दा फेरि टोटल 3492 3492 जनाले भ्याक्सिन पाएका छ। र आजसम्मको टोटल तपाईको अगाडि राख्नु पर्दा फेरि 1,48,253 ले फर्स्ट डोज
25,899 ले सेकेन्ड डोज। यसो गर्दा फेरि 1,74,152 1,74,152 जनाले सिक्किममा आजसम्म भ्याक्सिन लगाइसकेको छ। र हिजो जुन चाहिँ हामीले तपाईहरुलाई नाम भनेको थियो कि ट्र्याक भएको छैन भनेर, त्यसमा एकजनाको अझै पनि डिटेल्स पाएको छैन, जुन चाहिँ हामीले 25 वर्ष महिला बुर्तुकबाट भनेको थियो है, तपाईको उहाँको रङ फोनमै हामीले लागेको छैन र उहाँको नाम छ दिनुभएको स्तुति सिन्हा, 25 years old female फ्रम बुर्तुक। सो कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तपाईलाई त्यहाँ मेसेज पनि पठाएको हुन्छ, नै त हेल्थ अफ सिक्किमको थ्रुबाट तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फेरि म नाम भन्दैछु, स्तुति सिन्हा 25 वर्षको महिला हुनुहुन्छ। र यो भयो तपाईलाई आजको हाम्रो आँकडाहरू छ। र तपाईहरुलाई यहाँनिर हामी फेरि पनि एउटै कुरा रिक्वेस्ट गर्दैछ, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी हो। कोभिड एप्रोप्रिएट बिहेभियर जतिजना जनमानसले सुनिनु भएको छ सबैले साथीहरूलाई पनि भनिदिनुहोस् है। सानोदेखि लिएर ठुलोसम्म जतिजना छ सबैले फलो गर्नुपर्ने हुन्छ र यो हामी फलो गरौँ। तपाईलाई एकदमै रिक्वेस्ट छ, मास्क लाउन हेर्नुहोस्, सही प्रकारले लाउनुपर्छ, सही तरिकाको मास्क। पतला मास्क लाउनु भएन तपाईको, पुरानो मास्क लाउनु भएन, मैला मास्क लाउनु भएन, भिजेको मास्क लाउनु भएन तपाईको। अनि यो जुन चाहिँ तपाईको वक मास्क, जुन चाहिँ स्पन्ज जस्तो मास्कहरू हुन्छ, नाइलन मास्कहरू हुन्छ, जुन चाहिँ त्यो लगाएर तपाईलाई फाइदा नै छैन। 1 लेयर मास्क 2 लेयर मास्क लगाएर केही फाइदा हुँदैन। त्यसले गर्दा फेरि तपाईले अलिकति जोगेर काम गरिदिनुहोस् मास्कको, त्यसलाई डिस्कार्ड गरेर सही प्रकारले गरिदिनुहोस्। अर्को कुरा, हात 20 सेकेन्ड भन्दा ज्यादा मजाले औँलाको चेपदेखि लिएर नमदेखि लिएर यो नाडी रिससम्म गर्नुपर्ने हुन्छ। यो सबै तपाईले गरिदिनुहोस्। जति सक्दो साबुन पानीले हात धुनु भएको एकदमै राम्रो। अनि बाहिर जानु हुँदा साबुन पानी भेट्नु भएन कहीँ भनेर त्यति बेला चाहिँ सेनिटाइजर लाउनु भएको राम्रो। तर हातमा एकदम मैला छ भने सेनिटाइजरले पनि काम गर्दैन है तपाईको, त्यो मैला निस्किँदैन नि तपाईको। त्यसले साबुन पानी सबसे बेस्ट अप्सन। त्यहाँदेखि अर्को कुरा, तपाईको आँखा नाकमुख छुनुदेखि हामीले एकदमै हामीलाई जोगाउनु पर्ने हुन्छ। यही आँखा नाकमुखबाट नै हाम्रो भाइरसको रुट हो पस्ने। र हामीले जब मास्कलाई यसो एडजस्ट गर्दा, चेस्टबाट एडजस्ट गर्दा हात कहीँ छुएको छ तपाईँ एकदम याद गरिदिनुहोस्, आँखाबाट पनि पस्न सक्छ है। यो आँखा नाकमुख छुनुदेखि बाँच्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईँको भरसक फिजिकल डिस्टेन्सिङ सब जति सक्नुहुन्छ त्यति राखिदिनुहोस्। अनि यो एकदमै इम्पोर्टेन्ट छ। भिडभाडदेखि अलिकति जोगिदिनुहोस्। कहीँ जानु हुँदा पनि अलिकति हेर्नुहोस्, खुल्ला जग्गामा ज्यादा भिडभाड छ नगरिदिनुहोस् है। यो तपाईँले एकदमै मेन्टेन गरिदिनुहोस्। अनि यसको अलावा तपाईँको हेर्नुहोस्, यस्तो कुरा छ, जो पनि सिम्टोमेटिक हुँदछ तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। र धेरैजनाले त्यस्तो प्रकारले जानुभयो, डाउट लागेर उहाँहरू पोजिटिभ आउनु भएको छ। र त्यहाँदेखिको अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि, जो पनि पोजिटिभ पेसेन्टको कन्ट्याक्टमा आउनु भएको छ तपाईँले आफूलाई आइसोलेट तुरन्तै भन्दा तुरन्तै गरिदिनुहोस्। 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ है। अन्त 11 दिनको क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। यो तपाईँले गरिदिनुहोस्। अर्को यहाँनिर कुरा के छ भन्दाखेरि, तपाईँको जुन चाहिँ तपाईँको हाम्रोमा मान्छेहरू प्राइमेरी कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू कृपया गरेर 11 डेजको क्वारेन्टाइन एकदम म्यान्डेटरी गरिदिनुहोस्। अनि तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ 7 दिनमा। अफिसतिर हुन्छ, कन्ट्याक्ट भेटेको हुन्छ चाहिँ के गर्नु। अब कोही बेला नै यस्तो हुन्छ, तपाईँको हामीले जब फोन गरेको हुन्छ, हाम्रो टिमले कन्ट्याक्ट ट्रेसिङले फोन गर्दाखेरि क्वेसन सोद्धाखेरि उहाँले राम्रो जवाब दिनु हुँदैन, कोही झर्किनुहुन्छ, कोही रिसाउनुहुन्छ है। अब ठिकै छ त्यो सबै कुरा, तर एउटा इन्फर्मेसन चाहिँ हामीलाई भनिदिनुहोस्। तपाईँहरू कहाँको हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ कहाँ काम गर्नु हुँदै थियो, तपाईँको कुनै ट्राभल हिस्ट्री छ, तपाईँले भ्याक्सिन लाउनु भएर पोजिटिभ भएको कि होइन, यो सबै कुराहरू हामीलाई डिटेल्सहरू भनिदिनु भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि यो एकदमै जरुरी हुन्छ। किन प्राइमेरी कन्ट्याक्टको सर्टलिस्ट गर्नु पर्यो, तपाईँको कन्टेनमेन्टको लागि हेर्नु पर्यो, अफिसमा प्राइमेरी कन्ट्याक्ट खोज्नुपर्ने हुन्छ है। तपाईँले पनि भनिदिनुहोस्। अनि हाम्रोमा तपाईँले त्यहाँ भन्नुभयो भने कुन चाहिँ दबाईहरू के गर्नुपर्ने, कस्तो एक्सर्साइज गर्नुपर्ने पनि त्यो टिमले भनिदिन्छ तपाईँलाई। र यसको अलावा तपाईँको अरू के छ भन्दाखेरि, जो पनि पोजिटिभ हुनुभएको छ तपाईँहरू हेर्नुहोस्, पोजिटिभ भयो भने एउटा घरलाई सिल गरेको हुन्छ, त्यो घरमा तपाईँ बस्नुहुन्छ, तर घरको परिवार हुन्छ। तपाईँले घरबाट निस्केर आफ्नो परिवारसँग पनि मिसिनु भएन, तपाईँले त्यो एकदमै याद गरिदिनुहोस्। अनि जुन चाहिँ तपाईँको अरू मान्छेहरू छ घरको, अरू मान्छेहरू चाहिँ तपाईँको त्यहाँनिर बाहिरपट्टि घरबाट बाहिर पनि अब अलिकति निस्किनु भएन, प्राइमेरी कन्ट्याक्टको हेर्नुहोस् त्यो कुरा छ। तर कतिखेप कम्प्लेन आउँछ कि कहीँ घुम्दैछ, के गर्दैछ, यसमा तपाईँले अलिकति जोगिदिनुहोस्। अनि हेर्नुहोस्, कति बेला नै आज जस्तो एउटा केस हाम्रोमा भएको छ, बिहान हामीले फोन कल रिसिभ गरेको छ, एड्रेस रङ भयो भनेर। धेरै जग्गामा हुँदैछ, जब हामीले तपाईँलाई फोन गरेको हुन्छ कन्ट्याक्ट ट्रेसिङ टिमले, तपाईँले सही एड्रेस भनिदिनुहोस् न। एकखेप घर मालिकको नाम याद छैन, किन रेसिडेन्सियल बिल्डिङ अफ है तपाईँको भनेर ओनरको नाम जान्छ। सो ओनरको नाम जाँदाखेरि हेर्नुहोस्, उल्टा नाम दिनु भयो भने अर्को घर कन्टेन हुन्छ नि। अनि त्यो चाहिँ तपाईँले एकदम सुनिश्चित गरिदिनुहोस्। या घरको कुनै घरको बिल्डिङको नामै राख्छ त्यो तपाईँले गरिदिनुहोस्। एउटा ल्यान्डमार्क भन्नुपर्ने त्यो एकदमै तपाईँलाई रिक्वेस्ट छ, तपाईँलाई यो तपाईँले गरिदिनुहोस्। किनकि धेरै प्रब्लम हुँदैछ, घरिघरि यहाँनिर फेरि रिपोर्ट चेन्ज गर्नु के गर्नुपर्ने हुन्छ है, त्यो पनि धेरै प्रब्लम हुन्छ। अब दिनकै एपिसोड भइसक्यो, अब त्यहाँदेखिको तपाईँको यो पनि अब भएर भएन, अरू भएन भनेपछि त्यहाँदेखि कस्तो प्रकारले गर्नु हेर्नुहोस्, अर्को मान्छेलाई साह्रो पर्छ
तपाईँको घर केही पनि भएको हुँदैन। यो हामीले बुझ्नुपर्ने हुन्छ। यो हामी बुझौँ, एकदम राम्रोसँगले बुझौँ। अनि कोही पनि कोभिड पोजिटिभ तपाईँको एरियामा छ, पोजिटिभ भएको छ, त्यस अलिकति स्टिग्मेटाइज नगरिदिनुहोस्। घरसँग तपाईँले हेल्प गरिदिनुहोस्। त्यो घरमा गएर यस्तो के रासन पानी छ छोड्ने छ भने तपाईँले अलिकति हेल्प गरिदिनुहोस्। इन्सानियत, ह्युमेनिटेरियन ग्राउन्डमा है इन्सानियत देखाउनुहोस्। तपाईँहरूले हामी एउटा सभ्य मान्छे, हामीले सभ्य व्यवहार हामी देखाउँ सबैजनाले। अनि यो सबै हामी गरौँ। त्यहाँदेखिको तपाईँको जति पनि बाहिरबाट आउनु हुँदैछ टुरिस्टहरूको चाहिँ आरटिपिसिआर टेस्ट म्यान्डेटरी हो। नेगेटिभ टेस्ट छ उहाँहरूकोमा, तर उहाँको एक्सपायर भएको छ कहीँ दिनले गर्दा, यता अर्को सर्किट घुमेर आउँदाखेरि भन्यो भने मात्रै त्यो टुरिस्टको ऱ्याट टेस्ट गर्नुको लागि अनुमति छ। नत्र आरटिपिसिआर रिपोर्ट छँदै छैन भनेपछि तपाईँको एन्ट्री पाउँदैन। यो तपाईँको एकदम हेर्नुहोस्, टुरिज्म डिपार्टमेन्ट निकालेको छ, हेल्थ डिपार्टमेन्ट याद छ, होटेलर्सहरूले तपाईँले याद गरिदिनुहोस्। गाडी कुदाउने वाहन चालक दाजुभाइहरूले तपाईँ एकदमै इम्पोर्टेन्ट रोल तपाईँले गरिदिनुहोस्। अनि अर्को कुरा, जब पनि तपाईँहरूकोमा जस्तो मान्छे आएको छ भनेपछि तपाईँको होटलमा छ उहाँहरूको डकुमेन्ट्सहरू राखिदिनुहोस्। किन उहाँको अर्को एड्रेस पनि हामीलाई चाहिने हुन्छ। कोही कोही बेला के हुन्छ टुरिस्टले हाम्रो फोन रिसिभ गरिदिँदैन, पोजिटिभ पाएर फोन स्विच अफ गरिदिन्छ। त्यति बेला तपाईँको फेरि तपाईँको हेल्प चाहिने हुन्छ। हामीलाई अलिकति तपाईँले सम्पर्क गरेर हेल्प गरिदिनुहोस् कि यो फल्ना हाम्रोमा थियो भनेर भने पनि तपाईँको धेरै हेल्प हुन्छ है। उहाँको आइडी कार्डहरू के राखिदिनु भएको छ, उहाँको अर्को घर तल स्टेट सर्भिलेन्स युनिट हामीले अर्को स्टेटमा भनेर त्यहाँ पनि भन्नुपर्ने हुन्छ। त्यो पनि तपाईँले हामीलाई हेल्प गरिदिनु सक्नुहुन्छ। अनि तपाईँले राम्रोसँगले हाम्रो गाइडलाइन के छ टुर्स एन्ड ट्राभललाई, होटेलर्सलाई म एकदमै रिक्वेस्ट गर्दछु, टुरिज्म इन्डस्ट्रीमा जो हुनुहुँदैछ आफ्नो टुरिस्ट जब पनि भित्र आउँदैछ तपाईँलाई फोन त आएको हुन्छ, त्यति बेला प्लिज तपाईँले भनिदिनुहोस्। तपाईँको वेबसाइटमा छ भने पनि हालिदिनुहोस् के छ रुल के हो यो भनेर तपाईँको। अनि यो एकदमै जरुरी छ। त्यहाँदेखिको कहीँ कथामा कोही टुरिस्ट भित्र आयो भने तपाईँहरूको जिम्मेवारी ऱ्याट टेस्ट मात्रै गरेर हुँदैन, आरटिपिसिआर टेस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ होटेलले तपाईँले फेसिलिटेट गरिदिनुपर्छ उहाँहरूलाई, कस्तो प्रकारले हुन्छ के हुन्छ। अनि यो प्रकारले गरौँ। कतिजना होटेलले एकदम राम्रो इक्जाम्पलहरू दिएको छ है, यहाँनिर तपाईँको सिक्किममा, गान्तोकमा पनि सिक्किममा पनि आफै अगाडि आएर भन्नुहुन्छ के हो कसो हो भनेर भन्नुहुन्छ, एकदमै कोअपरेट गर्नुहुन्छ। तर कतिवटा होटेलको त डिटेल पनि छैन। तपाईँ सानो सानो खालको होटेल जति हुन्छ चेपचापमा हुन्छ, उहाँहरूको डिटेल्स पनि हुँदैन। तपाईँहरूले अलिकति ध्यान लगाएर गरिदिनुहोस्। अनि जति पनि हाम्रो स्टेक होल्डर्स हुनुहुन्छ टुरिज्ममा प्लिज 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 तपाईँलाई रिक्वेस्ट छ, हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट तपाईँले हेरिदिनुहोस्। हामी सबैजनाले मिलेर काम गर्नुपर्ने हुन्छ। हामी सबै मिलेर काम गरौँ। अनि अब जस्तो चेक पोस्टबाट है तपाईँको यहाँ एयरपोर्टतिर जुन चाहिँ चेक हुँदैछ है, उहाँले हामीलाई भन्नुभएको छ कि टिमले जो पनि हाम्रो बाहिरबाट आउँदैछ उहाँहरूले भलन्टरीली चाहियो भने उहाँको टेस्ट हुन्छ भनेर भन्नुहुँदैछ है। तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ तल। र अर्को कुरा चाहिँ तपाईँको जो पनि बाहिरदेखि हाम्रो यहाँ आउनु हुँदैछ, जो ब्याङ्कमा काम गर्नुहुन्छ, होटेलमा काम गर्नुहुन्छ, कुनै साइटमा काम गर्नुहुन्छ, काहीँ होटल इन्डस्ट्रीमा या तपाईँकै आफ्नै मान्छेहरू नानीहरू बाहिरबाट आउँदैछ भनेपछि हामी नै के कामले गएर बाहिर आउँदैछ भने पनि प्लिज वाच आउट फर सिम्टम्स वाच आउट गर्नुहोस्। अलिकति पनि सिम्टम्स आयो भने तपाईँले गइराखेर तल 7 दिनमा टेस्ट गरिदिनुहोस् प्लिज। तपाईँलाई यो रिक्वेस्ट छ हाम्रोबाट, यति फलो गरिदिनुहोस्। किनकि हामी सबैजना हेर्नुहोस् एक एकजना सुरक्षित बसेन, हामीले हाम्रो घर परिवारलाई सुरक्षित, किन हाम्रो घर परिवार एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस् हाम्रो सिक्किममा चाहिँ 136 जनाको ज्यान गएको छ है। कतिजनालाई कति टेन्सन भएको छ, कतिवटा मेन्टल प्रेसर हुन्छ यसबाट हामी सबैजना बाँचौँ। हामी अब सतर्क भएर बस्नुपर्ने हुन्छ। कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरौँ। किनकि हामी सुरक्षित छौँ, हाम्रो गाउँ समाज सुरक्षित हुन्छ नि, घर परिवार गाउँ समाज यो छ भने हाम्रो सिक्किम राज्यलाई सुरक्षित बस्न सक्छ कोभिडबाट। र यो हामी गरौँ, यो सङ्कल्प लिउँ कि हामीले हाम्रो सिक्किम राज्यलाई कस्तो प्रकारले हुन्छ सुरक्षित राखौँ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।